नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामी कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला। र तपाईले यस्तै टाइपको भिडियो बनाउनको लागि सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि सबैभन्दा सुरुमा न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु। सबैभन्दा सुरुमा तपाईले फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलमा भएको फोटोहरूलाई चाहिँ सिलेक्ट गर्नु होला। तपाईसँग चाहिँ 16 वटा फोटोहरू आवश्यकता पर्नेछ है। यसरी फोटोहरू सिलेक्ट गर्दै जानुपर्ने हुन्छ। मैले चाहिँ यसमा 16 वटा फोटोहरू सिलेक्ट गरिसकेको छु है। र यदि 16 वटा फोटोहरू सिलेक्ट गर्नुभएको छैन भने तपाईले आफ्नो मोबाइलमा भएको 16 वटा फोटोलाई सिलेक्ट गरेर एड बटनमा क्लिक गर्नुहोस्। एड बटनमा क्लिक गरिसकेपछि तपाईले सबैभन्दा सुरुमा फर्मेट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि राइट साइडबाट लेफ्ट साइडमा सार्नुस् तल दिएको अप्सनहरूलाई है। अनि फर्मेटमा जानुस् र इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि हामीले फर्मेटमा जानेछौँ। सबैभन्दा सुरुमा चाहिँ फर्मेट अनि 16:9 को रेसियोमा क्लिक गर्नुस्। त्यसपछि इमेजमा जानुस् र इमेजमा गएर तपाईले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले फेरि राइट साइडबाट लेफ्ट साइडमा अप्सनहरूलाई सार्नुस् र एडिटमा जानुस् र रोटेट गर्नुस् है। तपाईले सबै इमेजलाई यसरी रोटेट गर्दै जानुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो इमेज चाहिँ फर्मेट चाहिँ 16:9 को रेसियोमा छ र हाम्रो इमेज चाहिँ 9:16 को रेसियोमा थियो। त्यो भएको कारणले 16:9 को रेसियोमा राख्नेछौँ। र अब चाहिँ हामी इन्डिङ पार्टमा आउनुस्। यो चाहिँ हाम्रो वाटरमार्क रहेको छ, यसलाई डिलिट गर्नुस् र फेरि स्टार्टिङमा आउनुस्। आइसकेपछि तपाईले यसमा अडियोलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि एड अडियोमा जानुस् अनि एक्सट्र्याक्टरमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा तपाईले इम्पोर्ट गर्नुस् है। अब हाम्रो यसमा चाहिँ इमेज आइसकेको छ। मैले चाहिँ साउन्ड म्युट गरेँ है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ हैन। तपाईले चाहिँ साउन्डलाई म्युट नगर्नु होला है। नगरेरै काम गर्नुस्। तपाईले म्युट गरिराख्नु पर्दैन है। मैले चाहिँ यसको नोट गरिराखेको छु ड्युरेसन चाहिँ है। र अब चाहिँ हामीले यसको ड्युरेसन मिलाउने छौँ। यदि तपाईलाई पनि यो म्युजिक बिट चाहिन्छ भने डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। यदि लिङ्कबाट कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईले फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ है। र अब चाहिँ हामी सबभन्दा सुरुमा फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 1.3 रहेको छ भने त्यस्तै गरी नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा आइसकेपछि यसको ड्युरेसन चाहिँ हामीले 2.8 राख्नेछौँ। त्यस्तै गरी नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन 1.0 राख्नेछौँ है। 1.0 राख्नुहोस्। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन 2.8 दिनुहोस्। त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ 0.8 दिनुपर्ने हुन्छ। र अब चाहिँ तपाईले यहाँनिर 8 वटा इमेजलाई चाहिँ 0.2 मा राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ थोरै जुम गर्नुस् र मैले यो बाँकी रहेको इमेजलाई चाहिँ अब स्प्लिट गरेर ड्युरेसन मिलाउने छु है। मैले चाहिँ अब यसलाई यसरी नमिलाएर हामीले चाहिँ स्प्लिट गरेर सिकाउने छु म तपाईहरुलाई। त्यसको लागि चाहिँ यो बीचमा आउनुस् अनि स्प्लिट गर्नुस्। बाँकी रहेको इमेजलाई डिलिट गर्नुस् है। र फेरि यसको ड्युरेसनलाई हामीले 0.2 मिलाउनुस्। 0.2 अनि त्यस्तै गरेर यहाँनिर पनि मैले स्प्लिट गरेँ र यसलाई डिलिट गरौँ र डिलिट गरिसकेपछि यसलाई क्लिक गर्नुस् र यसको ड्युरेसन चाहिँ 0.2 मिलाउनुस् है। र फेरि यसलाई पनि हामीले बाँकी रहेको इमेजलाई स्प्लिट गर्नेछौँ र यसलाई पनि डिलिट गर्नेछौँ र यसको ड्युरेसन चाहिँ 0.2 राख्नु होला। तपाईले यहाँनिर 8 वटा इमेज चाहिँ 0.2 मा राख्नुपर्ने हुन्छ है। फेरि यसलाई स्प्लिट गर्नुस् र यसलाई डिलिट। तपाईले त्यसरी गर्दा नि हुन्छ। स्प्लिट गरेर काम गर्दाखेरि चाहिँ अलिकति फास्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो भएको कारणले चाहिँ मैले स्प्लिट गर्दै काम गरिरहेको छु। यदि होइन हामीले चाहिँ यसको फुल लेन्थबाट चाहिँ यसलाई थोरै बनाउने हो भन्न नि सकिन्छ। त्यस्तो चाहिँ हैन। जस्तै हामीले यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरेर यहाँबाट चाहिँ यसरी सार्नुपर्ने हुन्छ। तर अलिकति टाइम लस भएको जस्तो कि भन्ने हुन्छ हैन। टाइम अलिकति ढिलो हुन्छ हैन। लेन्थी बन्छ भिडियो चाहिँ। त्यो भएको कारण मैले स्प्लिट गरिराखेको छु। 1 2 3 4 5 6 7। अब हामीले 8 वटा इमेज है। अझ चाहिँ हामीले एउटा अझै स्प्लिट गर्नुपर्ने छ र यसलाई पनि
0.2 राख्नुस्। अनि त्यस्तै गरेर लास्टको इमेज भन्नाले 8औं इमेज चाहिँ है हामीले 8वटा इमेज 2.0 मा राख्ने भनेको छु नि त, सरी 0.2 मा राख्ने भनेको छु नि त। अब यो इमेजको ड्युरेसन चाहिँ हामीले 0.8 दिनुपर्ने हुन्छ। त्यसको लागि पनि मैले स्प्लिट गरिदिउँ है। र अब चाहिँ हामीले यसको लेन्थ चाहिँ 0.8 हुनेछ र यसलाई चाहिँ हामीले 0.8 को ड्युरेसनमा राख्नेछौँ। अनि त्यस्तै गरेर सेकेन्ड लास्ट इमेजको ड्युरेसन रहेको छ। मैले चाहिँ अब जुम आउट गरेँ है, दुईवटा औँलाले यसरी जुम आउट गर्न सकिन्छ र 1.3 राख्नुहोस् यसलाई चाहिँ। अनि लास्टको इमेजमा आउनुहोस्। लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले यसमा अलिकति कम गर्नेछु है मैले चाहिँ। ओके, र यसको ड्युरेसन पनि हामीले 1.3 रहेको छ, 1.3। अनि लास्टको इमेजलाई पनि क्लिक गर्नुहोस्। यसको ड्युरेसन चाहिँ हाम्रो म्युजिक जहाँसम्म रहेको छ त्यहाँसम्म क्लिक गर्न सक्नुहुन्छ है। मैले चाहिँ यसमा अलिकति साउन्डलाई अनम्युट गरेँ है यहाँनिर चाहिँ। ओके, हाम्रो यसमा चाहिँ भिडियोहरू आइसकेको छ। ओके, यति भइसकेपछि अब चाहिँ हामीले यसमा एनिमेसन राख्नतर्फ लाग्नेछौँ। मैले फेरि म्युट गरेँ है। एनिमेसन राख्नको लागि फर्स्टमा चाहिँ हामीले इमेजमा क्लिक गर्नुहोस्, त्यसपछि एनिमेसनमा जानुहोस्। एनिमेसनमा गएर कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि मैले चाहिँ यसमा बाइसेक्ट 2 इफेक्ट युज गर्नेछु है। बाइसेक्ट 2 इफेक्ट युज गर्नेछु। त्यसको लागि बाइसेक्ट 2 मा जानुहोस् र यो इमेज चाहिँ रोटेट हुन्छ, केही छैन, हामीले फेरि यसलाई चेन्ज गर्ने नै छौँ है। त्यो चाहिँ नडराउनु होला। जस्तै मैले चाहिँ यसमा यदि ओभल राख्यौँ, यदि तपाईँले अरू राख्न चाहनुहुन्छ अरू पनि राख्न सक्नुहुन्छ है। र यहाँनिर चाहिँ मैले फेरि यो थर्ड इमेजलाई पनि के गरेँ, बाइसेक्ट 2 इफेक्ट युज गर्नेछु है। त्यसको लागि चाहिँ यहाँनिर बाइसेक्ट 2, अहिले हामीले यसलाई फेरि रोटेट गर्नेछौँ है। र त्यसपछि चाहिँ बाँकी रहेको इमेजहरू रहेको छ, मैले यसमा चाहिँ पेन्डुलम 1 राख्नेछौँ र लास्टको इमेजमा चाहिँ अलिकति हामीले ध्यान दिनु होला है। सेकेन्ड लास्टमा फेरि हामीले यसलाई पेन्डुलम 1 र यसलाई पनि पेन्डुलम 1 नै राख्नेछौँ। जति पनि अरू चाहिँ म भन्छु है तपाईँहरूलाई चाहिँ कहाँनिरको हामीले कुन के गर्ने भनेर। यो इमेजलाई पनि हामीले पेन्डुलम 1 र यसलाई पनि पेन्डुलम 1 र यसलाई पनि पेन्डुलम 1 र यसलाई पनि हामी पेन्डुलम 1 नै राख्नेछौँ र यसलाई पनि पेन्डुलम 1 नै राख्नुहोस् र यसलाई पनि हामीले पेन्डुलम 1 राखौँ है। अब यो इमेजलाई चाहिँ हामीले यहाँनिर नेक्स्ट इफेक्ट राख्न सक्नुहुन्छ। जस्तो यदि तपाईँलाई यो इफेक्ट मनपर्छ भने यो इफेक्ट राख्नुहोस्। अनि लास्टको इमेजमा क्लिक गर्नुहोस्, फेरि एनिमेसनमा गएर कम्बोमा जानुहोस् र यसमा पनि मैले ओभल युज गरेँ है यसमा चाहिँ। ओके, यति गरिसकेपछि हामीले थोरै साउन्डलाई चाहिँ मैले अनम्युट गरेर यसलाई प्ले गर्नेछु है। ओके, यसमा चाहिँ हामीले ड्युरेसन थोरै तलमाथि हुनसक्छ होइन, यसको लागि चाहिँ तपाईँहरूले राम्रोसँग एडजस्ट गर्नु होला। त्यसपछि चाहिँ हामीले यसलाई राख्न सक्छौँ है। ल, मैले चाहिँ यसलाई थोरै 1.3 लाई अझै एडजस्ट गर्ने कोसिस गरेँ है। ओके, 1.3। अब चाहिँ हामीले यसलाई प्ले गरौँ। ल, हेर्नु त हाम्रो यसमा इमेज आयो हो, यसरी बिट आइसकेको छ। मैले चाहिँ यसलाई फेरि फुल लेन्थसम्म राख्यौँ है, 1.7 राख्यौँ। र यो ड्युरेसनहरूमा चाहिँ के हुन्छ कि कुनै इमेजहरूमा चाहिँ हामीले यसलाई चाहिँ जस्तै 2.8 छ भने यदि तपाईँले यो साइडबाट 2.8 दिनुभएको छ सबै इमेजमा भने चाहिँ कहिलेकाहीँ हाम्रो ड्युरेसन चाहिँ मिल्न जान्छ है। यदि होइन, कुनै इमेजको लेन्थ चाहिँ तपाईँले यसलाई यो साइडबाट नभएर यसरी घटाएर 0.1.0 राख्नु भएको छ अथवा यो साइडबाट घरि यो साइडबाट गर्नुभएको छ भने अलिकति चाहिँ ड्युरेसन तलमाथि चाहिँ हुनसक्छ है। त्यसको लागि चाहिँ खासै इफेक्ट चाहिँ हुँदैन, अलिकति हाम्रो लास्टको इमेजको ड्युरेसन चाहिँ नपुगेको हो कि भन्ने जस्तो हुन्छ होइन। त्यो भएको कारणले हामीले चाहिँ यसलाई मैले फेरि यसलाई चाहिँ यसरी एडजस्ट गरेको 1.8 मा राख्यौँ। यति गरिसकेपछि अब चाहिँ हामीले यसमा इफेक्टहरू राख्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले इफेक्ट राख्नको लागि युज गर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले एक्सट्रेक्टेडमा भन्दा पनि यो इफेक्टमा भन्दा पनि हामीले भिडियो इफेक्टमा जानेछौँ। भिडियो इफेक्टको लागि ब्याक आउनुहोस् र भिडियो इफेक्टको लागि ब्याक आइसकेपछि तपाईँले इफेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि भिडियो इफेक्टमा जानुहोस् र मैले चाहिँ यसमा मेटेर इफेक्ट युज गर्नेछु है। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर हामीले स्पार्क लेखेको छ, यसमा क्लिक गर्नुहोस् र मेटेर युज गर्नेछु। मैले तपाईँलाई यहाँनिर इमेज रोटेट गर्न चाहिँ भनेको छैन। फेरि अब एकपटक इमेज रोटेट गरिहालौँ है। हामीले इमेजमा एडिटमा जान्छौँ अनि रोटेट गर्छौँ र थर्ड इमेजलाई पनि हामीले के गर्नेछौँ त, रोटेट गर्नेछौँ। त्यसको लागि हामी एडिटमा गएर फेरि रोटेट गर्नेछौँ र अब चाहिँ हामीले यो मेटेर इफेक्टलाई चाहिँ तपाईँले यसमा एडजस्ट गर्नुपर्ने हुन्छ र यसलाई पनि कपी गर्नुहोस् है। सबैमा यदि तपाईँले मेटेर इफेक्ट नै कपी गरेर राख्न चाहनुहुन्छ भने कपी गर्दै यसरी मिलाउँदै जानुपर्ने हुन्छ। फेरि कपी गर्नुहोस्। यसको लेन्थ चाहिँ हाम्रो यहाँसम्म रहेको छ होइन, इमेजको लेन्थसम्म राख्नुहोस्। यसको ड्युरेसन कहाँसम्म पुगेको छ त्यो अनुसारले र यसलाई पनि डुप्लिकेट
हाम्रो यहाँनिर चाहिँ डुप्लिकेट कपी गर्नुहोस्। फेरि यसको ड्युरेसन कपी। अब यसको ड्युरेसनमा चाहिँ 0.2 थियो। मैले चाहिँ यसलाई सबैलाई अब कपी गर्दै गयौँ है। तपाईँले पनि यसलाई कपी यसरी गर्दै जान सक्नुहुन्छ। यहाँनिर पनि कपी गर्नुहोस्, यहाँनिर पनि कपी गरौँ र अब चाहिँ यहाँनिर थोरै ड्युरेसनमा हामीले हेर्नेछौँ। किन भन्दाखेरि यहाँनिरबाट चाहिँ हामीले एडजस्ट गरेको छैन है, त्यही भएर चाहिँ अलिकति तलमाथि चाहिँ हुनसक्छ र तपाईँले यसरी जुम गरेर पनि यसको फुल लेन्थ कहाँसम्म रहेको छ त्यसको आधारमा चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई एकपटक डिलिट गरेँ है र यसको ड्युरेसन चाहिँ यहाँदेखि यहाँसम्म रहेको छ नि त। हो त्यो भएको कारणले अब थोरै तलमाथि चाहिँ हुनसक्छ यो ड्युरेसनहरूमा पनि हामीले, किनकि कपी गर्दै राखेको छौँ। इमेजहरूमा पनि हाम्रो यो लेन्थको आधारमा चाहिँ कपी गर्ने, सरी यसलाई डिलिट गरौँ। यसको लेन्थ चाहिँ यहाँसम्म रहेको छ र यसलाई पनि सेट गर्छौँ र हामीले यसलाई पनि सेट गरौँ र यसको ड्युरेसन यहाँदेखि यहाँसम्म रहेको छ र कपी गर्नुहोस्। कपी गरिसकेपछि यसको लेन्थ चाहिँ हामीले फेरि यहाँसम्म र कपी गर्नुहोस्। कपी गरिसकेपछि यसको लेन्थ चाहिँ यहाँसम्म राख्नेछौँ। कपी गर्नुहोस् र यसलाई पनि हामीले फुल लेन्थसम्म युज गर्नेछौँ। अब हाम्रो यसमा चाहिँ के भएको छ कि सबैमा चाहिँ मेटेर इफेक्ट युज भएको छ है। जस्तै तपाईँले प्ले गरेर यहाँनिर चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यसरी इफेक्टहरू आइरहेको छ। कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने, यदि होइन तपाईँले स्टार्टिङमा चाहिँ यदि कुनै नेक्स्ट स्पार्कहरू राख्न चाहनुहुन्छ भने अरू इफेक्ट पनि युज गर्न पाउनुहुन्छ। यस्तो टाइपको इफेक्टहरू पनि राख्न पाउनुहुन्छ। जस्तै मैले यो इफेक्टमा चाहिँ फर्स्ट इमेजमा चाहिँ राख्नेछु है। ओके, यति गरिसकेपछि अब चाहिँ हामीले भिडियोलाई सेभ गर्नतर्फ लाग्नेछौँ। सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा क्लिक गर्नुहोस् र हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। तपाईँलाई चाहिँ के कस्तो लाग्यो हाम्रो भिडियो चाहिँ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र यति गरिसकेपछि अब हामीले फेरि डनमा क्लिक गर्नेछौँ, न्यू प्रोजेक्टमा जानेछौँ अनि भिडियोमा जानेछौँ। फेरि पुनः त्यो भिडियोलाई हामीले यसमा एड गर्नेछौँ। एड गरिसकेपछि सबैभन्दा सुरुमा फर्मेटमा जानुहोस्, 9:16 को रेसियो चुज गर्नुहोस्, भिडियोमा क्लिक गर्नुहोस् र थोरै साइडमा सार्नुहोस्। यहाँनिर एडिट रहेको हुन्छ, एडिटमा जानुहोस् अनि रोटेट गर्नुहोस् है र लास्टमा आउनुहोस्। फेरि वाटरमार्क रहेको छ है, यसलाई चाहिँ हामीले डिलिट गर्नुपर्छ। अब चाहिँ हाम्रो टिकटकको रेसियो 9:16 को रहेको थियो, हाम्रो 9:16 को रेसियोमा आइसकेको छ र फेरि यसलाई चाहिँ सेभ गर्नेछौँ। यदि सेभ गरिसकेपछि अनि बल्ल तपाईँले टिकटकमा यसलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ है।